ओए भान्जालाई सोपाउ न ओके ओके बोल बोल लाइक हो चिप लिएर आऊ के भान्जा भान्जा सबै कहाँ हालौँ कि सबै कहाँ हालेछ ठिक्क हुन्छ अहिले ओह्रालो नि ब्रेक फेल भइदियो त के हुन्छ दुर्घटना हुन्छ कहाँ ओह्रा राख्ने बेकुप अब चाहिँ हामी यो झर्ना हेरिसकेर होइन यो अब हामी माथि टावर छ अरे पुरा टावर हेर्न जान थालेछौँ खतरा टावर छ होइन नानी लाइट बोल्छ त अटोमेटिक हो क्या part-2 अघिल्लो अलग हेर्न छैन भने अघिल्लो अलग हेर्नु झर्नासम्मको त्यसपछि चाहिँ झर्ना पुग्छ हामी टावर हेर्न जान थालेछौँ थाहा छैन कि कता कता हुन्छ राइड भनेर त्यो डेन्जर बाटो छैन यस्तो हामी त झर्ना छ त धन छ रहेछ के भन्छन् के भन्छन् बनाएको छु मलाई त राम्रो महसुस भइरहेको छ होइन त्यहाँ चाहिँ हामीले एउटा एकजनालाई पुरा जिपमा पठाइदिउँ अगाडिका चाहिँ सिङ्गल जान उतै जाने जिप चिनेको रहेछ यस्तो डेन्जर छ यतातिर चाहिँ यहाँ बसेर हामीले बाटो बनायो माथि दाजी आ छैनन् दाजी हामी चाहिँ सफ्ट यत्रा बेर बसेर होइन आधी घन्टा एक घन्टाभन्दा बढी बसेर चाहिँ माथि जाने बाटो बनाइयो बनाइयो भन्नाले खुले बनाइदियो कि र फेरि जिप लाने फाइदा भयो क्या पुरा
हामी सिधा आज जिपलाई होइन यहाँ नि माथि जान लगभग 20-25 मिनट हो नि त बढी लाग्छ त्यो टावरमा जान बाटो चाहिँ होइन वाइल्ड नै छ अहिले चाहिँ तिनी मान्छे फेरि जिपमा लगेको हामीले ल्याइसक्यो कहाँ कटो त्वार गर्नु हो त म त राइडर हो क्या यस्ताको त ओ भान्जालाई छोपाउ न उता काट्नु बाइक छ मैले निकालिदिउँ ओके ओके बन बन तेल लिनु न तर निकलिन न कसम फटाफट निकाली हाल नाइट यार छ के हाड कुन आउनु न क्या पुरै तार चिप्ले के भयो र ला जाडो छ त यहाँ त बवाल छैन यहाँको उकालो चाहिँ बवालै गर्नुपर्छ राइ छैन हामी चाहिँ स्याङजाङको टावरान अब झर्नु दाजु के भयो कहाँ भाइ
होइन क्या पुरै यताको छ कि अनि थिए रोइछ क्या यार यताको नि होइन तपाईँ नि तल जान आन्टी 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 बानु बानु रे भन्दा एक दुई तिन एक एक दुई तिन हो भन्दा रेस कन्ट्रोल अटो दाजी ठोक्यौ भान्जा ठोक्यौ के भान्जा ठोक्यौ मने मेरा अझै बटा त एक दुई ओडे सबै क्या बाइक भान्जा स्किल छिउको हिँड्न पर्ने हो तपाईँ हो छेप्पिन्न छेप्पिन छेप्पिन्न हजुर छेप्पिन्न बुढो टावर खै त टावर हामी चाहिँ सबैजना फर्किन थाल्यौँ त्यो भनेको टावर अनि गइएन यहाँ त हिँड्दै दुई तिन घन्टा लाग्छ अरे उताबाट देख्दा त यतै हो जस्तो लाग्थ्यो होइन अब चाहिँ बेलुकीको 5:30 5:39 भयो चाहिँ 39 अब हिँड्दै अब गाडीमा जान अझै 15 मिनट भनेपछि 6 बज्यो 6 बजेपछि हिँड्दै 7:08 9 बज्यो अब फर्किनु पर्छ बाटो डेन्जर छ रातिको बेला त्यही भएर हामी चाहिँ फर्क्यौँ होइन बेलुकीको अब 6 बज्न थालेछ 5 मिनट छ 5:55 भएको छ लास्ट जाडो छ पर्दैन पर्दैन क्या
जान त झर्न त उठाउन भन्जा तारा पुरै बसेछ भाइ सुस्त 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 नआत्तिकन नआत्तिनु लाग्छ लाग्छ भान्जा तातेर हो कि भान्जा भान्जा भान्जालाई त केही हुन नहुने हो भान्जा जस्ता देउता झोल झोलीका देउता तातो के त्यहाँ पानी हालिदिऊँ न तातो बढी तातेर पानी हालौँ त पानी हालौँ क्या थोरी झर्नु त लाइक हो चिप्लेर हो के भान्जा पानी चाउ चाउको कागज बत्तलको छैन यहाँ छ क्या ठुलो बुढो लिएर आउँछु सबै कहाँ हालौँ कि सबै कहाँ हालेछ नि ठिक्क हुन्छ अहिले ओह्रालो नि ब्रेक फेल भइदियो त के हुन्छ दुर्घटना हुन्छ छ के होइन होइन हान्नुपर्छ सबैले एक एक हालौँ न के हुन्छ र पछाडि गएर अगाडि होइन दाजु हालिदिउँ कहाँबाट राख्ने बेकुप त्यहाँ कहिले राख्नुहुन्न ओभर तातिए नि राख्नुहुन्न इन्जिना होइन यिनको त होइन यिनको हुन्छ होइन त्यही नि यस हाल्नुहुन्न के दाजु के हो यार ताते रहेछ ताते रहेछ जो जो हालो हालो कमान्डो रेडी छ होइन होइन हाल्नुपर्छ कमलदाई ए मैले नि राख्छ यार एक त ठिक छ फेरि यो पछाडिको दिशा के भने इन्जिन पनि हाल्नुहुन्न के फेरि कुहिरो लाग्न थालो डेन्जर भयो कि यहाँ बाइक नि कुचुम कुचुम पल्ट्यो नि बेरेको लाग्यो भने पानी नि हाल्यो नि उचाल्नु पुरा नाइट राइड छ होइन अनि फेरि खोला 220 बाइक पुरै 1300 पर होइन 7 बजिसक्यो होइन भन्नु हेर्नुहोस् अझै अझै टाइम ला के र के को नारा लाछन् फेरि खत्रै नारा हो क्या हो हेर त बाइक अहिले भल्न चेपो पानीले हेर्नु त पुरै पानीले चेपो
आजको राइड नाइट पनि भयो, डे पनि भयो, मजा गरौँ नि त। हामी त स्याङल्याङबाट फर्कियो, नाइट फर्कियो होइन, मेरो त रातै पऱ्यो।